हेलो एभ्रिवान, आज मैले हजुरलाई एकदम मिठो चटपटको रेसिपी लिएर आएको छु। यो चटपट चाहिँ अमिलो पिरो ट्वाक्क परेको छ, त्यसैले हजुरले पनि घरमा एकचोटि बनाएर ट्राई गर्नुहोला। सुरुमा मैले यहाँ एउटा बाल्टी लिएको छु। त्यसपछि मैले त्यसमा प्याज राखेको छु। मसँग चाहिँ सेतो प्याज थियो, मैले त्यही राखेँ। त्यसपछि काँक्रो राखेँ र यहाँ मैले गाजर पनि राख्दै छु। मैले चना पनि राखेको छु। मसँग भिजाको केराउ थिएन, हजुरले केराउ छ भने त्यो पनि राख्न सक्नुहुन्छ। र मैले आलु पनि राखेँ र बदाम पनि राखेको छु। सँगसँगै मैले दालमोट, चाउचाउ र भुजा पनि राखेँ। मैले राखेको सबै कुरा हजुरसँग हुनै पर्छ भन्ने छैन। हजुरले हजुरको घरमा जे एभाइलेबल छ त्यो राखेर बनाउन सक्नुहुन्छ। आजको चटपटमा मैले चाहिँ यहाँ मिक्स अचार राख्दैछु। यो चाहिँ एकदम अमिलो हुन्छ, त्यसैले हामीले चाहिँ यसमा अमिलोको लागि कागती नै राख्न पर्दैन र यसले टेस्ट पनि एकदम मिठो बनाउँछ। चटपट भनेपछि पिरो हुन पर्यो, त्यसैले मैले यसमा खुर्सानी पनि राखेँ। त्यसपछि मैले यसमा बिरे नुन राखेँ र चटपट मसला राख्दैछु। अब चाउचाउको मसला पनि यसैमा राखिदिन्छु। तोरीको तेलको स्वाद चाहिँ एकदम मिठो आउँछ, त्यसैले मैले तोरीको तेल पनि राखेँ। थोरै धुलो खुर्सानी राखेको छु र त्यसपछि लास्टमा चाहिँ मैले यसमा आलसको धुलो राखेको छु। अब यसलाई चाहिँ मसला सबैतिर लाग्ने गरी मजाले मिक्स गर्न पर्ने हुन्छ। बिस्तारै हजुरले मिक्स गर्दै गर्दा नै देख्न सक्नुहुन्छ यो चटपटको कलर चाहिँ एकदम मिठो र खाउँ खाउँ लाग्ने जस्तो देखिन्छ। यतिको भएपछि हजुरले यसलाई सर्भ गर्न सक्नुहुन्छ। मसँग धनियाँ थिएन, हजुरले धनियाँ माथिबाट राख्नु होला, यसले अझै स्वाद मिठो बनाउँछ। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। थ्याङ्क यू।